ओहो के छ हो त के हो अनि पुरा चिन्तामा बसिरहनु भएको छ कोहीले चिन्ता नगर्ने मान्छे अँ भाइ यार अब मुला भए जमिन छुटाइसक्यो होला होइन अनि बोका भए बनाइसक्यो होला अब उनीहरूले पनि डाँडा काटिसक्यो अब बिहे गरौँ भनेको अब पैसा पनि छैन अहिले पैसा नभए केटीले पनि हेर्दैन रहेछ साह्रो टेन्सन पो भयो भाइ मलाई चिन्ता भयो एकदमै गाह्रो त्यस्तो कुरामा टेन्सन लिने हो पैसा लोन लिने हो क्या एनटिसीले लोन दिन्छ एनटिसीलाई कल गर्नु अनि अनि कल गरेपछि अनि तपाईँलाई त्यो एनटिसीको लागि कल गरेर लोन माग्नु मलाई यस्तो यस्तो समस्या पऱ्यो हजुर बिहे गर्नु पऱ्यो लो न तपाईँले अब केही सहयोग गर्नु पऱ्यो भनेर यसो कल हान्नु न एनटिसीमा ए हो त्यसो भए हुन्छ भाइ म कल गर्छु अब मेरो फोन पो ल ल म गएँ है त ल है त ल ल पछि भेटौँ है त म कल गरिहाल्नु पऱ्यो हजुर नमस्ते समस्या चाहिँ अलिकति मैले हजुर जानकारी पाउनको लागि कल गरेको थिएँ अनि मेरो साथीभाइहरूले चाहिँ भन्थ्यो कि अनि एनटिसीमा चाहिँ लोन लिनु मिल्छ भन्ने खालको अनि कुराहरू चाहिँ भनेको कारणले गर्दा अनि हजुरलाई मैले कल गरेको नि सिम लिएको मैले एक महिना भयो वान मन्थ सुन्ने अनुसार चाहिँ अनि लोन लिनु मिल्छ लोन माग भन्दै हुनुहुन्थ्यो कि सुन्नुहोस् न मैले चाहिँ के सोचेको थिएँ भने लोन लिनु मिल्छ अनि अलिकति अब त्यसो भए चाहिँ के छ र भनेर चाहिँ अब मेरो त अब बिहे पनि भएको छैन होइन अब यसो बिहे गर्नको लागि लोन चाहिएको हो कि खासमा चाहिँ 3 लाख जति ए त्यही त मैले चाहिँ त्यो बुझ्नको लागि होइन यति मिल्छ भने चाहिँ लिउँ होइन मेरो पनि बिहे भएको छैन के छ र मरिरहनु भनेर चाहिँ मैले चाहिँ बुझेर यसो अब बुझ्न पाएँ हुन्थ्यो भनेर चाहिँ अब यदि भयो भने लिउँला भनेर चाहिँ कल गरेको थिएँ कि ए त्यस्तो चाहिँ मिल्दैन है हुन्छ त्यसरी मलाई साथीहरूले चाहिँ मूर्ख बनाएछ कि एकदमै त्यसको लागि सरी भन्छ त्यसो भए है त धन्यवाद त्यसो भए ल विशेष गरी चाहिँ यो भिडियो चाहिँ एकदम हामी चाहिँ रमाइलोको लागि बनाइएको हो अनि कतिजना अब मानिसहरूले चाहिँ यस्तो अब सोझो मानिसहरूलाई चाहिँ होइन यो गर्नु त्यो गर्नु भनेर अब होइन गराइरहेको हुन्छ होइन अनि विशेष गरी तपाईँहरू पनि आफ्नो ठाउँमा चाहिँ सचेत रहनुहोला भन्न चाहन्छु है त गुड लक ए के भयो सरी